हामीले यो ब्लग पोस्टलाई हामी कन्टिन्यू गरिरहेको छौँ। अब चाहिँ हामीले यसमा युजर एकाउन्ट्सहरू बनाउने छौँ। जस्तो हामीले युजर नेमहरू दिने, अनि त्यस पछाडि पासवर्डहरू दिने, इमेल्सहरू दिने, फर्स्ट नेमहरू दिने, लास्ट नेम दिने, यी कुराहरू गर्नेछौँ। अब फर्स्ट अफ अल त मैले हामीले प्रिभियस लेक्चरसँग गरेको कन्टेन्टहरूलाई डिस्प्ले गर्नेछु सर्भरलाई रन गरेर .py रन सर्भर गर्नेछु। यदि गरिसकेपछि मैले आफ्नो ब्राउजर ओपन गरेर 127 हान्नेछु। हानिसकेपछि हाम्रो यहाँ एउटा ज्याङ्गो बनिसकेको छ, एउटा ज्याङ्गोको ब्लक हामीले क्रिएट गरिसकेको छौँ। अनि त्यस पछाडि हामीले यसमा विभिन्न कुराहरू दिएका छौँ, जस्तो यहाँ एडिट ब्लक पोस्ट है, डिलिट ब्लक पोस्ट, हामीले धेरै कुराहरू दिएका छौँ। हामीले यसलाई कसरी अपडेट गर्ने, कसरी क्रिएट गर्ने, कसरी पोस्टहरूलाई कसरी क्रिएट गर्ने, कसरी हामीले त्यसलाई अपडेट गर्ने, कसरी त्यसलाई डिलिट गर्ने, यी कुराहरू हामीले अलरेडी जानिसकेको छौँ। अब चाहिँ हामीले कसरी हामीले युजर एकाउन्ट्सहरू बनाउने, कसरी है, अब यो कुराहरूलाई हामी बेसिकली फोकस गर्ने छौँ। फर्स्ट अफ अल चाहिँ म चाहिँ अब यो हाम्रो त्यही कोडिङ पार्टहरू हो बेसिकल्ली है। हामीले यहाँ अपडेट, एडिट अनि पोस्ट क्रिएट गर्ने, एडिट गर्ने, डिटेलहरू डिलिटहरू सब गरिसकेको छौँ। अब चाहिँ म लगइन पेजतिर जानेछु। लगइन हामीले युज गर्नलाई हामी चाहिँ युजर अथेन्टिकेसन भनेर हामीले एउटा कुराहरू बुझ्नुपर्ने हुन्छ है। अब यसको बारेमा चाहिँ के छ भनेपछि इम्प्लिमेन्टिङ प्रपर युजर अथेन्टिकेसन इज फेमसली हार्ड। देयर आर मेनी सेक्युरिटी ग्याचेज along the way, so you really don't want to implement this yourself. अब यसमा चाहिँ हामीसँग के हुन्छ भनेपछि ज्याङ्गो कम्स विथ पावरफुल बिल्ट इन अथेन्टिकेसन सिस्टम भन्छ है। तर हामीले यो अथेन्टिकेसन सिस्टम बनाउनलाई, युजर अथेन्टिकेट गर्नलाई हामीलाई धेरै गाह्रो हुन्छ, हामीलाई डिफिकल्ट हुन्छ है। त्यही भएर हामीलाई चाहिँ एउटा यो ज्याङ्गो चाहिँ एउटा पावरफुल बिल्ट इन युजर अथेन्टिकेसन सिस्टमको साथ आएको हुन्छ। त्यसले गर्दा हामीलाई चाहिँ इजी हुन्छ। यसबाट चाहिँ हामीले युजर नेमहरू, पासवर्डहरू, इमेलहरू, फर्स्ट नेमहरू, लास्ट नेमहरू सबै प्रोभाइड गरिदिन सक्छौँ। फर्स्ट अफ अल अब चाहिँ हामी लगइन भ्यू बनाउनेछौँ, हामी लगइन गराउनेछौँ है, लगइन भ्यू बनाउनेछौँ। त्यसको लागि चाहिँ हामीले के हुन्छ भनेपछि ज्याङ्गोले चाहिँ हामीलाई एउटा लगइन पेज, हामीलाई डिफल्ट लगइन पेज दिन्छ। त्यो चाहिँ हामीले लगइन भ्यूबाट हामीले पाउनेछौँ है। त्यसलाई फर्स्ट अफ अल चाहिँ हामीले अब हाम्रो अथेन्टिकेसन सिस्टमलाई हामीले युआरएल लेभलको यो प्रोजेक्ट लेभलको युआरएल प्याटर्नमा हामी हाल्नुपर्ने हुन्छ, त्यसलाई रजिस्टर गर्नुपर्ने हुन्छ, एड गर्नुपर्ने हुन्छ है। त्यो कुराहरू हामी अब गर्नेछौँ सिम्पली। अब चाहिँ म फर्स्ट अफ प्रोजेक्ट लेभलको युआरएलतिर लाग्छु, प्रोजेक्ट लेभलको सेटिङतिर लाग्छु फर्स्ट अफ अल चाहिँ म है। हाम्रो प्रोजेक्ट यो छ, यसको चाहिँ सेटिङमा जानेछौँ हामी। हाम्रो चाहिँ धेरै फाइलहरू ओपन भइरहेछ। मैले यो सब फाइलहरूलाई फर्स्ट अफ अल चाहिँ मैले यसलाई यो हाम्रो यहाँदेखि हटाउँछु। यहाँ चाहिँ हटाइसकेपछि हामीलाई जुन चाहिन्छ म त्यही नै तान्नेछु। अब फर्स्ट अफ अल चाहिँ मलाई अब सेटिङ .py भनेर यो फाइल चाहिएको छ है। सेटिङ .py मा गएर चाहिँ मैले के दिनुपर्ने छ, अब सेटिङ हामीले अपडेट गर्नुपर्ने हुन्छ टेम्प्लेटहरूको लागि है। त्यो हामी चाहिँ गरिसकेको छौँ, अलरेडी नै हामीले गरिसकेको छौँ। यहाँ हामीले टेम्प्लेटहरू दिने कुराहरूलाई हामीले अलरेडी नै मेन्सन गरिसकेको छौँ। अब चाहिँ हामीले प्रोजेक्ट लेभलको युआरएल्सतिर लाग्नुपर्छ। प्रोजेक्ट लेभलको युआरएल्समा लागिसकेपछि चाहिँ मैले अब नयाँ एउटा पाथ दिनेछु। त्यो पाथ चाहिँ हुनेछ के हुनेछ, पाथ हाम्रो पाथ हुनेछ एउटा एकाउन्ट्स भनेर है, पाथ। त्यस पछाडि यसमा चाहिँ हाम्रो मैले चाहिँ यसमा मैले कर्ली ब्रेसेस दिएछु, प्यारेन्थेसिस। त्यस पछाडि हामीले एकाउन्ट्स दिएर एउटा स्ल्यास दिनुपर्ने छ। यो दिइसकेपछि अब हामीले चाहिँ इन्क्लुड गर्नुपर्छ, कमा CLU इन्क्लुड हामी के गर्नेछौँ, हामी यो चाहिँ एउटा ज्याङ्गो अथेन्टिकेसन हो। ज्याङ्गो .contrib.auth .urls योबाट चाहिँ हामीले यो भ्युजहरूलाई, लगइन भ्युजहरू, हामीले यो लगइन भ्युज, लगआउट भ्युजहरू हामीले यसमा पाउँछौँ। त्यसैले हामीले यसलाई फर्स्ट अफ अल इन्क्लुड गर्नुपर्ने हुन्छ। यो चाहिँ हाम्रो अथेन्टिकेसन सिस्टम हो, त्यो चाहिँ त्यसलाई हामीले चाहिँ इन्क्लुड गर्नलाई नै यो लेखेको हो फर्स्ट अफ अल। अब चाहिँ मैले के काम गर्नेछु, अब यति गरिसकेपछि चाहिँ मैले
फर्स्टमा चाहिँ एउटा टेम्प्लेट क्रिएट गर्नेछु। टेम्प्लेट चाहिँ यो भयो है, हाम्रो टेम्प्लेट्स भन्ने एउटा फोल्डर छ। यो टेम्प्लेट्सको भित्र मैले एउटा न्यू डाइरेक्टरी बनाउने छु। न्यू डाइरेक्टरीमा चाहिँ मैले के दिनेछु, रजिस्ट्रेसन भनेर, किनभने हामीले लगइन भनेपछि त रजिस्ट्रेसनतिर चाहिँ यो कामहरू गर्नुपर्ने हुन्छ। हामीले यो रजिस्ट्रेसन कामहरू त्यही भएर चाहिँ त्यो गरेको है। त्यसमा चाहिँ मैले एउटा के बनाउँछु, लगइन डट एचटिएमएल बनाउने छु है। लगइन डट एचटिएमएल बनाइसकेपछि अब मेन काम भनेको के हो, हामीले त्यो एचटिएमएलमा चाहिँ हामीले अब एक्सटेन्ड गर्नेछौँ। मैले चाहिँ फर्स्टमा चाहिँ अब एक्सटेन्ड गर्नेछु। मैले चाहिँ कहाँ गर्ने भने चाहिँ कहाँ गरिरहेको छु, यहाँ फर्स्टमा चाहिँ हामीले बेस डट एचटिएमएललाई हामीले एक्सटेन्ड गर्नुपर्ने हुन्छ। एक्सटेन्ड्स बेस डट एचटिएमएल है। बेस डट एचटिएमएललाई चाहिँ एक्सटेन्ड गर्ने। एक्सटेन्ड गरेपछि अरू के नै छ र है, अब चाहिँ ओभरराइड गर्ने त्यसलाई। अब सिम्पली सुरुमा चाहिँ ज्याङ्गो धेरै गाह्रो है, अलिकति डिफिकल्टी जस्तो लाग्छ। जब हामी ट्र्याकमा आउँछौँ त्यसपछि हामीलाई एकदम इजी हुन्छ। हामीसँग यसको यो ओपन सोर्स हो, यसको फ्रीली हामीले यसको सब कुराहरू हामीले फ्रीली हामीले एभाइलेबल हुन्छ यो कुराहरू है, हामीलाई इजी हुन्छ। यसको कम्युनिटीहरू पनि एकदम राम्रो छ। कन्टेन्ट यसलाई हामीले इन्भल्भ गऱ्यौँ। अब यति गरिसकेपछि चाहिँ अब हामीले यहाँ एउटा मैले H2 ट्याग दिनेछु हामीले, किनभने त्यहाँ CSSमा हामीले H2 प्रोभाइड गरिरहेको छौँ, त्यही भएर नै मैले यसमा यो लेखिरहेको हो। नत्र भने फेरि हामीले अर्को प्रोभाइड गर्नुपर्ने हुन्छ, अर्को CSS दिनुपर्ने हुन्छ। त्यहीलाई नै हामीले ओभरराइड गर्नलाई नै मैले चाहिँ त्यही दिइरहेको छु, किनभने हामीले एउटैमा हामीले त्यो एप्लाई गऱ्यौँ भने सबैलाई त्यो होस् भनेर है। मैले एउटा यहाँ फर्म क्रिएट गर्छु। फर्म अनि यसको मेथड चाहिँ अहिले हामीले के युज गरिरहेको हुन्छौँ, पोस्ट है। मेथड चाहिँ पोस्ट भयो भने चाहिँ अब हामीले यति दिइसकेपछि हामी चाहिँ यहाँ के दिनुपर्ने हुन्छ, CSRF भन्ने टोकन हामीले है, CSRF हामी यसमा युज गर्छु। अनि हामी चाहिँ अर्को के हुन्छ, यसमा चाहिँ हामीले अब कल गर्नेछौँ फर्मलाई। फर्म कस्तो रूपमा देख्नु पऱ्यो, .h_p को रूपमा, प्याराग्राफको रूपमा त फर्म हुनु पऱ्यो। अब चाहिँ हामीले यहाँ एउटा बटन दिनेछौँ, त्यही कुरा हो। बटन दिने हुन्छ अथवा इनपुट लेखेर दिने हुन्छ, एउटै कुरा हो, केही फरक कुरा हैन। यदि हामीले यहाँ इनपुट दिएर लेख्यो भने उही कुरा हो, बटन दिएर लेख्यो भने उस्तै कुरा हो, खासै केही फरक हुँदैन। यसमा चाहिँ मैले सबमिट दिन्छु। यसमा चाहिँ बटनमा हामीले बटन दियौँ भनेपछि चाहिँ हामीले यहाँ बिचमा हामीले यहाँ लगइन भनेर यसरी लेख्न सक्छौँ। उसमा चाहिँ हामीले भ्यालु दिनुपर्ने हुन्छ, त्यही फरक हो। लगइन भयो। यति गरिसकेपछि चाहिँ यो मेरो यसको काम चाहिँ सकियो भनौँ। सेभ गर्छु मैले यसलाई है। यति गरिसकेपछि अब हामीले यहाँ चाहिँ फर्स्टमा अब एउटा हामीले HTML हामीले यहाँ हामीले HTMLहरू युज गरिरहेछौँ। यसमा हामीले फर्महरू ट्यागहरूलाई ल्यायौँ हामीले, अनि स्पेसिफाई गऱ्यौँ हाम्रो मेथड चाहिँ पोस्ट हो भनेर है। अनि हामीले अब यसलाई चाहिँ हाम्रो डाटा चाहिँ हामीले सर्भरमा हामीले पठाउनेछौँ। यदि त्यो सर्भरले हाम्रो रिक्वेस्टलाई गेट गर्यो है, हाम्रो रिक्वेस्टलाई त्यसले गेट गर्यो भने चाहिँ हामीले सर्च इन्जिन फर्ममा हामी जानेछौँ है। अब चाहिँ हामीले यति गरिसकेपछि हामीले यति गरिसक्यौँ। अब भनेपछि अब हाम्रो एउटा फाइनल एउटा स्टेप रहेको छ, त्यो चाहिँ हामीले कसरी कहाँ रिडाइरेक्ट गर्ने भन्ने कुरा हो। त्यही गर्नलाई नै म पहिला सुरुमा चाहिँ त्यहाँ सेटिङ डट py मा गएको थिएँ, बट मैले त्यहाँ अहिले त्यति बेला गरेको थिएन। अब चाहिँ मैले त्यो काम गर्नेछु। फर्स्ट अफ अल हामीले अब लगइन गर्दा कहाँ रिडाइरेक्ट हुने त भनेर त्यो हामीले रिडाइरेक्ट पेजहरूलाई चाहिँ हामीले लगइनमै गएर यो सेटिङमै गएर हामी त्यो गर्नुपर्ने हुन्छ। त्यसैले म प्रोजेक्ट लेभलको सेटिङमा गएर यसको लागि लगइनको लागि मैले यहाँ तल दिनेछु लगइनको भ्युज है, लगइनको रिडाइरेक्ट लिङ्क कहाँ हो। अब हामीले यति काम गरिसकेपछि हामी कहाँ अब रिडाइरेक्ट हुने त भन्ने कुराहरू हुन्छ। त्यसको लागि चाहिँ हामीले एउटा दिनेछौँ लग सब क्यापिटलमा यसमा है, लगइन अन्डरस्कोर है, लगइन अन्डरस्कोर रिडाइरेक्ट DIRECT रिडाइरेक्ट कहाँ रिडाइरेक्ट अन्डरस्कोर UR कहाँ हुने त, हामी रिडाइरेक्ट कहाँ हुने त, होममा। सिम्पली कहाँ, होममा हामी होममा रिडाइरेक्ट हुने भन्ने कुराहरू मेन। अब यति लेखिसकेपछि भयो एउटा कुरा। अब यति गरिसकेपछि हामीले अब युजरलाई हामीले होममा त हामी होम टेम्प्लेटमा त हामीले अब त्यसलाई रिडाइरेक्ट गर्ने भयौँ, बट त्यो अब त्यो यति गरिसकेपछि चाहिँ हामीले अब सर्भर रन गर्ने। सर्भर रन गरेर हामीले मैले फर्स्ट अफ अल चाहिँ सर्भर रन गर्नेछु। रन पनि गर्नु पर्दैन, अलरेडी नै रन नै छ मेरो यहाँ सर्भर, बट म एकचोटि त्यही पनि आफैले फेरि रन गर्नेछु। रन भयो भनेपछि अब चाहिँ म कहाँ जानुपर्ने हुन्छ, यदि म यसमा गएर यसको भित्र हामी कहाँ जाने भनेको छौँ, एकाउन्ट्समा
एकाउन्ट्सको स्ल्यास गरेर लगइनमा गएँ भने चाहिँ मलाई यसले लगइनको लागि एउटा पेजहरू देखाइरहेको छ मलाई। यहाँ देख्न पनि सकिन्छ है। मैले अलिकति जुम गरेँ। यसमा चाहिँ अब लगइन गर भन्छ। मैले चाहिँ अब आफ्नो मेरो डिफल्ट भइरहेको भएर यहाँ देखाइरहेको हो, बट नत्र भने देखाउँदैन। यदि म यसमा लगइन भएँ भनेपछि चाहिँ म यसको आफ्नो यो ब्लगमा जानेछु। अब चाहिँ यदि यही नै थियो हाम्रो बेसिकल्ली हामीले लगइन गर्ने भन्ने कुरा, हामी कसरी लगइन पेज युज गर्ने भन्ने कुरा। लगइनको लागि चाहिँ यही हो, मेनली यही नै कुरा हो लगइन पेजको लागि। अब चाहिँ हामी अपडेट होम पेज, अब होम पेजहरूलाई हामीले अपडेट गर्ने, कसरी होम पेजलाई अपडेट गर्ने, अब कसरी हामीले होम पेजहरूलाई अपडेट गर्ने। अपडेट पेजको लागि अब हामीले सिम्पली यहाँ चाहिँ अब मैले जे नै मेरो युजर नेम र पासवर्ड थियो मैले त्यही नै लगइन गरेर चाहिँ म लगइन भएँ यसमा। बट यदि मैले चाहिँ इन्करेक्ट दिएँ, मैले इन्करेक्ट पासवर्ड अथवा इन्करेक्ट मैले युजर नेम दिएँ भने चाहिँ त्यसले म्यासेज दिनुपर्ने हुन्छ मलाई चाहिँ यो युजर लगइन भयो यो युजर लगइन भएन भनेर है। त्यसको लागि चाहिँ हामीले इज अथेन्टिकेट मेथड चाहिँ युज गर्नुपर्ने हुन्छ। इज अथेन्टिकेट एट्रिब्युट हामीले युज गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हामीले सिम्पली अब त्यसको लागि के गर्नुपर्ने हुन्छ भनेपछि हामी चाहिँ त्यसको लागि base.html गएर फर्स्टमा हामी त्यहाँ हामीले एउटा केही कुराहरू दिनुपर्ने हुन्छ। यो लगइन पेज इज लगइन भनेर अब त्यहाँ हामीले युज गर्नुपर्ने हुन्छ है। इफ युजर इज अथेन्टिकेटेड अर नट है, युजर अथेन्टिकेट छ कि छैन, अथेन्टिकेट भयो भने के गर्ने, अथेन्टिकेट भएन भने चाहिँ के गर्ने भन्ने कुरालाई मेन हामीले अब फोकस गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ म कहाँ जानेछु, base.html मा जानेछु। किनभने हामी base.html लाई नै जताकतै हामीले एक्सटेन्ड गरेको छौँ। त्यसैले बेसिकल्ली म यसमा गएर हामीले चाहिँ अब यसमा अरू सबै कुरा ठिक छ। अब म चाहिँ कहाँ जानेछु, मेनली म चाहिँ अब हेडर सेक्सनमा जानेछु। हेडर सेक्सनमा गइसकेपछि चाहिँ हेडर सेक्सन इन्ड भएपछि, यदि हेडर सेक्सन इन्ड भयो भने चाहिँ अब म त्यहाँ आफ्नो काम सुरु गर्नेछु। यसमा चाहिँ मैले के दिनेछु, इफ user dot is underscore authenticate authenticated, यदि युजर अथेन्टिकेट भयो भने है के गर्ने, त्यसले युजरलाई के गर्नु पर्यो, हाई लेखेर अथवा हेलो लेखेर हेलो कमा दिन पनि सक्यो, नदिन पनि सक्यो। सिधै एक्सप्रेसन यसमा युज पनि गर्न सकियो है। यो गरिसकेपछि यसले के दिन्छ, युजर डट युजर नेम दिन्छ। मैले त्यही लेख्न लाग्यो। अब यसले अब मेरो युजर नेम पुरुषोत्तम छ भने चाहिँ हेलो पुरुषोत्तम भनेर मलाई यो दिनु पर्यो है। युजर नेम भयो, यो चाहिँ यसले दिनु पर्यो। यो दिइसकेपछि चाहिँ यो भयो। यदि यो दिएन भनेपछि अब इल्सको युज गर्नु पर्यो हामीले। इल्स हामीले के गर्नु पर्यो, यदि यो होइन भने चाहिँ यसले चाहिँ मलाई के दिनु पर्यो, एउटा प्याराग्राफ ट्यागमा के दिनु पर्यो, यु आर नट लगइन भन्नु पर्यो। यु आर नट लग्ड इन है, यु आर नट लग्ड इन भन्नु पर्यो यसले मलाई है। यति भइसकेपछि चाहिँ अब यति काम भइसकेपछि चाहिँ मैले अब के दिनेछु, एउटा यहाँ लिङ्क दिनेछु। यदि त्यो भएन भने चाहिँ फेरि लगइन गर्नुपर्ने हुन्छ। यदि म चाहिँ त्यसमा लगइन भएन भने चाहिँ त्यही भएर चाहिँ मैले यसमा के दिनुपर्ने हुन्छ, एउटा मैले ए ट्याग दिएर href लेख्छु है। href मैले चाहिँ के दिन्छु, एउटा युआरएल मैले त्यसमा पास गर्छु। युआरएल कसरी दिने भन्ने कुरा चाहिँ अब भनिराख्नु पर्दैन होला। यो चाहिँ भन्ने कुरा पनि होइन, अब चाहिँ आफै प्र्याक्टिस गर्दा गर्दै पनि आइसक्यो होला यो कुरा है। लगइनमा हामी जानेछौँ है, फेरि हामी लगइन गर्नुपर्ने हुन्छ। त्यो भइसकेपछि बेसिकल्ली यही नै थियो यो कुरा। अब यसले चाहिँ के गर्छ, यहाँ लगेर के भन्छ, लगइन गर भन्छ, फेरि लगइन गर भन्छ। त्यही भएर लगइन राख्छु मैले यहाँ। यति गरिसकेपछि चाहिँ अब हामीले यहाँ फर लुप युज गरिरहेछौँ भनेपछि अब त्यसलाई इफ एल्स युज गरिरहेछौँ भनेपछि अब हामीले यहाँ इफलाई हामीले के गर्नुपर्ने हुन्छ, बन्द गर्नुपर्ने हुन्छ। यो बन्द गर्न चाहिँ नभुल्ने। यदि यो बन्द भएन भने चाहिँ काम गर्दैन। एन्ड इफ भनेर एन्ड इफ है, एन्ड इफ गर्ने है। यदि गरिसकेपछि हाम्रो इफ पनि बन्द भयो। अब यसलाई चाहिँ सेभ गर्ने। अब चाहिँ म यदि यो ब्राउजरलाई रिलोड गरेँ है, एकचोटि मैले यसलाई यहाँ फेरि त्यहीँ जानुपर्ने हुन्छ। म बेसिकल्ली म एकाउन्ट्समा जानेछु फर्स्टमा।
एकाउन्ट्स COUNTS एकाउन्ट्स /लगइनमा जानेछु लगइन है। यो पेजमा गएर मैले चाहिँ यहाँ अलिकति चेन्ज गर्नेछु। यसले चाहिँ मेरो धेरै मैले एउटै युजर नेम र एउटै पासवर्ड युज गर्नाले यहाँ पनि यही देखिरहेछ। यसले चाहिँ मलाई के दियो, प्लिज इन्टर युजर नेम एन्ड पासवर्ड भन्छ, बोथ नोट द्याट बोथ फिल्ड मे बी केस सेन्सिटिभ भन्छ। फेरि मैले यहाँ लगइनमा अब जान सक्छु। फेरि यसले यो इम्पिटी छ भनिरहेछ, मैले यहाँ केही युज गर्नेछु यसमा। फर्स्टमा चाहिँ मैले यदि मैले यहाँ युजर नेममा रङ दिएँ, मैले यहाँ पासवर्ड चाहिँ करेक्ट दिएको छु। अहिले चाहिँ जब मैले दिन्छु यसले के दिन्छ है मलाई, यसमा चाहिँ मैले फर्स्टमै युज गरेँ है। अब मैले चाहिँ यहाँ पासवर्ड चाहिँ केही दिनेछु, मैले 1 2 3 4 मात्रै दिनेछु। यो गरेपछि चाहिँ यसले यही नै दिइरहेछ मलाई, इन्टर करेक्ट युजर नेम एन्ड पासवर्ड बोथ फिल्ड्स मेबी भनिरहेछ है। हेलो पुर्छ यसले चाहिँ अहिले पनि यहाँ मलाई यो कुरा चाहिँ यहीँ देखिरहेछ है कि हाम्रो यहाँ केही कुराहरू मिस्टेक भइरहेको जस्तो छ। म चाहिँ अलरेडी यसमा लगइन छु है। म फर्स्ट अफ अल चाहिँ म यसमा लगआउट हुन चाहन्छु, बट मैले यहाँ लगआउटको लागि हामीले यहाँ कुनै पनि लिङ्कहरू हामीले गरिरहेको छैनौँ। लगआउटको लागि हामीले यहाँ कुनै पनि लिङ्क दिएको छैनौँ बेसिकल्ली। त्यसैले नै हामीलाई केही हाम्रो अरू कामहरू भइरहेको छैन बेसिकल्ली। म चाहिँ यति दिएँ भने चाहिँ म आफ्नो यो पेजमा जानेछु। यसले चाहिँ मलाई यहाँ हेलो भनेर भनिरहेछ। म अलिकति यसलाई एडिट गर्न गइरहेको छु। यहाँ हेलो कमा भनेर मैले यहाँ कमा युज गर्नेछु। कमा युज गरेपछि मलाई अलिकति राम्रो देखिन्छ है। त्यहाँ मेरो एकै ठाउँ जोडियो सबै कुराहरू, अलि राम्रो देखिएन त्यो। अब चाहिँ मैले एकचोटि रिफ्रेस गरेँ भने चाहिँ यसले हेलो पुर्सम भनेर दियो है। बेसिकली यसले चाहिँ मेरो फर्स्ट नेमलाई लियो। अब हामीले यसलाई अब यहाँ हामी त इन्टर त भयौँ, बट म त इन्टर त भएँ आफ्नो यो ब्लकमा, बट म यहाँ लगआउट गर्न मेरो यो कुनै पनि यहाँ लगआउटको कुनै पनि कुराहरू छैन यहाँ। त्यसैले मैले चाहिँ यहाँ अब चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, यसमा लगआउट पेज क्रिएट गर्नुपर्ने हुन्छ।